गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ। प्रधानमन्त्री कार्यालयमा भएको कार्यक्रममा संचार मन्त्री रेखा शर्माले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेकी हुन्। संघीयता कार्यान्वयन र अर्थतन्त्र चलायमान बनाउँदै वैदेशिक लगानी विस्तार गर्ने विषय न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छ। त्यस्तै सुशासनको प्रत्याभूति गराउने, सरकारी सेवा चुस्त बनाउने लगायतका प्राथमिकता पनि साझा कार्यक्रममा समावेश गरिएको छ। देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न, आर्थिक कूटनीतिलाई अगाडि बढाउने, क्षेत्रीय स्तरमा तनावरहित मित्रताका निमित्त आवश्यक पहलकदमी लिने, नेपालको भूमि कुनै पनि विदेशी मुलुकको विरुद्ध प्रयोग हुन नदिने। न्यूनतम साझा कार्यक्रममा लगानी मैत्री वातावरण निर्माण गर्ने, नागरिकता विधेयक, निजामती कर्मचारी सेवा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयक पारित गर्ने लगायतका विषय पनि समेटिएका छन्। सामाजिक सञ्जालमा गरिने विज्ञापनलाई करको दायरामा ल्याउने, मल कारखानाको स्थापना गर्ने, किसानलाई समयमै मल दिने, पेन्सन दिने, ऊर्जा क्षेत्रमा आन्तरिक र वैदेशिक लगानी ल्याउने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहल गर्ने लगायतका विषयले समेत साझा कार्यक्रममा स्थान पाएका छन्। शान्ति प्रक्रियाको बाँकी काम 2 वर्षभित्र पूरा गर्ने र त्यसका लागि आवश्यक कानुन निर्माण फास्ट ट्र्याकबाट गर्ने सत्ता साझेदार दल एक ठाउँमा उभिएका छन्। न्यायपूर्ण, विभेदरहित, समतामूलक, सबल र समृद्ध नेपालको निर्माण गर्ने सङ्कल्प गर्दै विस्तृत शान्ति सम्झौता लगायत विगतमा नेपाल सरकार र विभिन्न राजनीतिक दल र पक्षहरूबीच भएका सहमति र सम्झौताहरूलाई हृदयङ्गम गरी देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावना अनुरूप प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गरी देशमा राजनैतिक स्थायित्व प्रदान गर्न वर्तमान संयुक्त सरकार गठनका लागि पहल गर्ने तथा समर्थन गर्ने दलहरू यो साझा न्यूनतम कार्यक्रममा सहमत भएका छौँ। मधेस आन्दोलन लगायतका आन्दोलनमा भएका घटनामा संलग्न भएकै आरोप लागेकाहरूलाई मुद्दा फिर्ता लिनेदेखि राजनीतिक बन्दीहरूको रिहा गर्ने समेत न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छ। त्यस्तै यसअघिका सरकारले समेत अघि सारेका 20 युनिटसम्मको बिजुली निःशुल्क दिने, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने लगायतका विषयले समेत न्यूनतम साझा कार्यक्रममा स्थान पाएका छन्। राष्ट्रिय हितलाई ध्यानमा राखेर विदेश नीति सञ्चालन गर्ने समेत सरकारको न्यूनतम साझा कार्यक्रममा हटाएको छ। लिम्पिया धुरा, लिपुलेक लगायतका भारतसँग समाधान हुन बाँकी रहेका सीमा सम्बन्धी समस्या समाधान गर्न कूटनीतिक पहल गर्ने नीति समेत सरकारले लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले अहिलेको सरकारबाट धेरै अपेक्षा गरेको भन्दै सरकारको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज जस्तै भएको अर्थ समेत लगाएका छन्। एमालेसँगको गठबन्धन भएका बेला समेटिएका विषय अहिले पनि अटाएको भन्दै उनले सबै दलको साझा कार्यक्रम जस्तो भएको टिप्पणी गरेका हुन्। यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो र यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको, सरकारको र अनि कर्मचारी तन्त्र, मुख्य सचिवजीदेखि लिएर सबै सचिवहरूको पनि जिम्मेवारी अब बढेर आएको छ। मैले अहिले धेरै भन्नु छैन, म गम्भीरतापूर्वक, किनकि हामी नेपाली राजनीतिको, नेपाली अर्थनीतिको पनि, नेपाली संस्कृतिको पनि एउटा मोडमा उपस्थित छौँ। जनताले हामीबाट धेरै आशा अपेक्षा गरेको पनि छ। यसअघि पनि एमालेसँगको गठबन्धनका बेला निर्माण गरिएको त्यस बेलाकै अधिकांश विषय अहिले पनि दोहोरिएका छन्। त्यसैले पनि प्रधानमन्त्री दाहालले एमाले समेतका दलको एजेन्डा पनि न्यूनतम साझा कार्यक्रममा समावेश भएको बताएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ।